के किन घुस्यो अव्यवस्थित बसोबासी? यो त्यसरी घुस्यो जसरी 2 वर्ष अगाडि भूमि सम्बन्धी ऐनमा परिवर्तन गर्नको निमित्त यो हदबदनी भन्दा बढी जग्गाहरू सामन्तहरूले अहिले आएर आजको दिनमा आएर सट्टापट्टा गर्न सक्छ र त्यो सट्टापट्टा गर्ने तत्कालीन केपी ओलीको सरकारले त्यो निर्णय गर्यो र त्यो अनुसार अहिले गिरिबन्धु टी एस्टेटले 33 अरब हाराहारीमा स्क्यान्डल हुँदैछ। त्यहाँ त्यो मार्जिन खाँदैछ। सामन्तलाई पोस्ने काम त्यो तत्कालीन केपी ओली सरकारले गरेको निर्णय हो, जस्ट जानुभन्दा 5 दिन अगाडि। त्यसरी नै अहिले अव्यवस्थित बसोबासीको नाममा यो हुकुमवासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन केही हुकुमवासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन, त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो। अहिलेको सरकारले गर्छ, संविधान बमोजिमको कामले अगाडि बढाउँछ। भूमिहीन सुकुम्बासीको समस्या के हो? के जमिन पाउने नै हो? जमिनले मात्रै समस्या समाधान गर्छ? यो त जबसम्म नेपालको अथवा कुनै पनि देशको जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। भूमिहीन बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। हाम्रो देशमा अहिले कृषि भूमि जम्मा 26 लाख हेक्टर छ, तर त्यो कृषि भूमिको टुक्रा कति भएको छ भन्दाखेरि पोहोर साल 4 करोड टुक्रा चाहिँ भइसकेका छ। त्यो 4 करोड टुक्रामा तपाईले कसरी चाहिँ कृषि उत्पादन गर्नुहुन्छ र देशलाई आत्मनिर्भर बनाउनुहुन्छ? जबसम्म तपाईले अत्याधुनिक प्रविधि प्रयोग गरेर त्यसलाई उत्पादनमा लैजानुहुन्न, भूमिलाई त्यसरी प्रयोग गर्न सक्नुहुन्न, तबसम्म उत्पादनमा हामी आत्मनिर्भर पनि हुन सक्दैनौँ, बाहिर पठाउने त कुरै छैन। त्यसो भएर हामीले त्यो त्यसरी उत्पादन गर्ने हो भने, अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो 4 टुक्रा जमिनलाई हामीले मिसाउनु पर्दछ, चक्लाबन्दी गर्नुपर्दछ। त्यो सम्भव छैन। त्यसो हो भने यो जमिन राज्यले किन्नु पर्दछ। पहिले जमिनदारीको आधारमा कृषि भूमि गएको हुनाले जफ्त गर्ने नीति थियो, तर अब नेपालको भूमि जो कृषि भूमि छ त्यो 1 टुक्रा पनि जमिनदारी जमिन छैन। त्यो सबै अनेक हिसाबले कमाएर, रगत पसिना बगाएर कमाएको पैसाबाट लिएको जमिन छ। त्यो जमिनलाई चलन चल्तीको भाउमा सरकारले खरिद गर्ने र अनि त्यसलाई लिजमा दिने र त्यो कहाँनिर कसरी उपयोग गर्ने हो भन्ने ठाउँमा हामी नजाँदासम्म हामीले जमिनको सदुपयोग पनि गर्न सक्दैनौँ र हामीले भूमिहीन र सुकुम्बासी जन्माउने प्रक्रिया पनि हामी बन्द गर्न सक्दैनौँ। समानान्तर रूपमा चल्ने राजनीतिक संयन्त्र बनाउँदैछ र यसले प्रधानमन्त्रीलाई निर्देशित गर्छ। प्रधानमन्त्री कोसँग जिम्मेवार हुने? संसदप्रति जवाफदेही हुने कि गठबन्धनको राजनीतिक संयन्त्रप्रति जवाफदेही हुने? गठबन्धनको राजनीतिक संयन्त्रलाई संविधानले चिन्छ? कहाँनिर चिन्छ? के भूमिका हो त्यसको? अनि प्रधानमन्त्री छान्ने संसदले, अनि प्रधानमन्त्रीको हात खुट्टा सबै बाँधेर अनि संयन्त्रले चलाउने सरकार? त्यसो हो भने त कतिवटा गठबन्धनमा दल हुनुहुन्छ, उहाँहरू जति नै प्रधानमन्त्री बनाउनु पर्यो। यो संसदीय पद्धतिलाई हास्यास्पद रूपमा गिज्याउने खालको काम किन गरिँदैछ? संसदीय पद्धति कमजोर भयो भने लोकतन्त्र पनि कमजोर हुन्छ, हामी सबै कमजोर हुन्छौँ, दुःख पाउने जनताले नै हो। त्यसकारण यो कुरामा स्पष्टता हुन पर्यो। सरकार चलाउने प्रधानमन्त्रीले हो, प्रधानमन्त्री संसदले बनाएको छ, जुनसुकै तरिकाबाट भए पनि उहाँ प्रधानमन्त्री अहिले बन्नुभएको छ। प्रधानमन्त्रीले सरकार चलाउने हो, संयन्त्रले सरकार चलाउने होइन। र संयन्त्रले प्रधानमन्त्रीका हात खुट्टा बाँधेर 1 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्नु भनेको निर्लज्जता पनि हो, दुःखद पनि हो र यसमा दुःख पाउने नेपाली जनताले हो, सबैले पाइरहेका छन् यो दुःख। यो कुरा हेक्का होस्। प्रधानमन्त्रीज्यूलाई म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हात खुट्टा बाँधिएर नबस्नुहोस्। प्रधानमन्त्रीलाई संसदले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी गर्ने हो र जवाफदेही त संसदप्रति हो,
गठबन्धनको कुनै नाममा बनेको संयन्त्रप्रति हुन सक्दैन। यो संयन्त्रलाई संविधानले चिन्दैन, संसदीय व्यवस्थाले चिन्दैन। पहिला भएको सरकारलाई अप्ठ्यारो अवस्थामा पुर्याइएको पनि यही संयन्त्रको मागले थियो र अहिले पनि यही संयन्त्रको माग आइरहेको छ र यसैले गर्दाखेरि मन्त्री परिषद पनि पूर्णता पाउन सकिरहेको छैन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको राजनीतिक इतिहासमा एउटा घटना अत्यन्त लाक्षणिक छ, अत्यन्त साङ्केतिक पनि छ र अर्थपूर्ण पनि छ र मलाई लाग्छ नेपालको यो लोकतान्त्रिक आन्दोलनमा रहेका हामी सबैले त्यसलाई एकचोटि सम्झनुपर्छ। त्यो घटना 2014 सालको हो सम्माननीय अध्यक्ष महोदय। 2014 सालमा नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन भएको हो। त्यो महाधिवेशनले राजनीतिक लाइन गणतन्त्रवादी पारित गर्यो। नेतृत्वमा चाहिँ राजावादी डाक्टर केशरजंग रायमाझी आए। त्यसले गर्दाखेरि त्यो दोस्रो महाधिवेशनले पारित गरेको त्यो क्रान्तिकारी गणतन्त्रवादी धार अगाडि बढ्न सकेन र मुलुक 17 सालमा एउटा दुर्घटनामा गयो। यसले सम्माननीय अध्यक्ष महोदय के एउटा शिक्षा दिन्छ भने दस्तावेज मात्रै क्रान्तिकारी बनाएर रूपान्तरणकारी बनाएर पुग्दैन। यदि त्यो दस्तावेजलाई, त्यो क्रान्तिकारी कार्यक्रमलाई साँच्चीकै रूपान्तरणकारी बनाउने, व्यवहारमा उतार्ने हो भने नेतृत्व पनि त्यही बमोजिमको हुनुपर्दछ, त्यही राजनीतिको, त्यही मानसिकताको नेतृत्व हुनुपर्छ। तर सम्माननीय अध्यक्ष महोदय, कहाँनिर हामी चुक्यौँ भने संविधान त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। अलिकति कमी कमजोरी भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त हामीले बनायौँ। तर गत निर्वाचनले नेता कस्तोलाई बनायो, प्रधानमन्त्री कस्तो बन्नुभयो, जुन प्रधानमन्त्रीको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वासै छैन सम्माननीय अध्यक्ष महोदय, प्रतिबद्धता नै छैन। संहिता, समावेशी लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको राजनीतिक अवधारणाप्रति एउटा भित्रैदेखि प्रतिबद्धता नभएको प्रधानमन्त्री बन्न गयो। यहाँनेरि विचार गर्नुपर्ने कुरा के हो भने म त यो भन्छु कि गत चुनावमा यदि कमरेड प्रचण्ड, कमरेड केपी ओलीतिर नलागेर नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूसँग एक ठाउँमा रहेर यदि यो गत चुनाव सम्पन्न हुन सकेको भए सायद 12 बुँदे समझदारी, शान्ति प्रक्रिया, अन्तरिम संविधान, अहिलेको संविधान, संविधान सभाको एजेन्डा, जे नेपाली समाजको आमूल परिवर्तनका एजेन्डाहरू थिए, आमूल क्रान्तिकारी सामाजिक आर्थिक रूपान्तरणका एजेन्डाहरू थिए, त्यो एजेन्डा दुर्घटनामा पर्न थिएन। 3.5 वर्षमा सरकार बन्ने थिएन, बदलिने थिएन र 3.5 वर्षमा 2 चोटि पार्लियामेन्ट विघटन हुने थिएन। जुन पोलिटिकल स्टेबिलिटीको, सरकारको स्टेबिलिटीको कल्पना अहिलेको संविधानले गरेको त्यो हुन सक्ने थिएन, त्यो हुने थिएन। मुख्य त्यसको कारक तत्त्व भनेको म भन्नै पर्छ सम्माननीय तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओली। त्यसकारणले अहिले जे भएको छ अत्यन्त राम्रो भएको छ। अहिले मधेसवादी दलहरू सरकारमा छ, जसले पहिचान र संहिताको लागि लडाइँ गरेको छ मुलुकमा। अहिले माओवादीहरू सरकारमा छ, जसले संविधान सभाको एजेन्डा नेपाली राजनीतिमा प्रवेश गरायो, गणतन्त्रको लागि 10 वर्ष जनयुद्ध गर्यो र नेपालको आमूल परिवर्तनको लडाइँलाई धमाका साथ अगाडि बढायो। र त्यो नेपाली काङ्ग्रेस जसले 7 सालमा मुलुकको क्रान्तिको नेतृत्व गर्यो, 46 सालमा नेतृत्व गर्यो, 62-63 सालमा आन्दोलनको नेतृत्व गर्यो र नेपाली काङ्ग्रेस एउटा आमूल परिवर्तन र लोकतन्त्रको पर्यायवाचीको शक्ति, पर्यायवाचीको रूपमा रहेको एउटा आमूल परिवर्तनी शक्ति, यो 3टा शक्तिहरू आज एक ठाउँमा आएको छ। यसरी हामीले किन नबुझ्ने? यो 3टा शक्ति एक ठाउँमा लामो समयसम्म रहनु पर्दछ र त्यसमा अझ म यो भन्छु माधव नेपालको पनि योगदान छ। माधव नेपालले पनि, कमरेड माधव नेपालले पनि नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त ठोस योगदान दिएकै हो। सिलिगुडीदेखि गोरखपुरसम्म उहाँ जानुभएकै हो। त्यसकारण त्यो शक्ति पनि अहिले जसरी एक ठाउँमा आउन खोजिराखेको छ,
यो गठबन्धन लामो समयसम्म जान सक्यो भने मात्रै हाम्रो संविधानले संरचना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्छ, अन्यथा बढ्दैन। त्यसकारण म खुसी छु सम्माननीय अध्यक्ष महोदय, र मलाई लाग्छ यो देशमा सङ्घीयता चाहने, समावेशी लोकतन्त्र चाहने, गणतन्त्र चाहने र धर्मनिरपेक्षता चाहने र एउटा गुणात्मक ढङ्गले सामाजिक आर्थिक रूपान्तरण चाहने तमाम नेपाली जनता आज खुसी छन्, यो सरकारलाई देखेर खुसी छन्। अब हाम्रो देशको चाहिँ एउटा बहुत पपुलर गायिका आनी छोइङ डोल्माले भनेकी छन्, गीत गाएकी छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार। अब यसलाई कसैले काँडाको आँखाबाट हेर्छ भने ऊ काँडा बाहेक अरू के पनि देख्दैन। त्यसकारण म निवेदन गर्न चाहन्छु ती साथीहरूलाई जो काँडाको आँखाबाट देख्दै हुनुहुन्छ, तपाईँहरू त्यो चस्मा अलिकति फुकाल्नुहोस्, त्यो दोषी चस्मा, त्यो कालो चस्मा अलिकति फुकाल्नुहोस् र नेपालको इतिहासले सम्झेर अहिलेको गठबन्धन सरकारलाई 2-4 दिन पर्खिनुहोस्, महिना दिन पर्खेर हेर्नुहोस् न। कमन साझा कार्यक्रम अहिले भर्खर घोषणा भएको छ, त्यो अनुसार काम हुन्छ कि हुँदैन, तपाईँहरूले चाहेका कुराहरू त्यसमा आउँछ कि आउँदैन। मलाई विश्वास छ साझा कमन मिनिमम प्रोग्राम जुन ढङ्गले घोषणा भएको छ, यो समाजको आमूल सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा हो, कार्यक्रम हो, र त्यो संविधानको लेटर एन्ड स्पिरिटमा त्यो लागू हुँदै जान्छ। कहाँ भोलि लागू हुँदैन त्यहाँ तपाईँहरू ठोक्नुहोस्, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो ठाउँमा तपाईँहरूले स्ट्राइक गर्नुहोस्, एउटा कन्स्ट्रक्टिभ अपोजिसनको नाताले, त्यो म भन्न चाहन्छु। यति भन्दै सामान्य अध्यक्ष महोदय के भन्न चाहन्छु भने यही सन्दर्भमा हामी केही राजनीतिक नियुक्ति र भूमि आयोगको कुरा गरौँ। के हो राजनीतिक नियुक्ति भनेको? अमेरिकादेखि युरोपसम्म हरेक डेमोक्रेटिक सिस्टममा, भारतदेखि नेपालसम्म हरेक डेमोक्रेटिक सिस्टममा जब सरकार बदलिन्छ, हरेक नयाँ सरकारका आफ्नो नीति हुन्छ, केही विशेष नीति हुन्छ, केही विशेष कार्यक्रम हुन्छ, केही विशेष प्राथमिकताहरू हुन्छन्। त्यसकारणले नयाँ सरकारले केही विशेष नीति कार्यक्रम र प्राथमिकताहरूले लिएर जाँदाखेरि तदनुकूलको एकर्डिङली केही चाहिँ नयाँ पोलिटिकल एपोइन्टमेन्टहरू गर्नुपर्ने हुन्छ। यो लोकसेवाबाट पास गरेर आएको कर्मचारीहरू जस्तो पोलिटिकल एपोइन्टमेन्ट होइन। त्यसकारण एमाले पोलिटिकल एपोइन्टमेन्टको आधारमा नियुक्ति गरेका मान्छेहरू 4 वर्ष जागिर खान सक्नु पर्थ्यो। यो बुझाइमै गलत छ, यो बुझाइमै गलत हो। पोलिटिकल एपोइन्टमेन्ट भनेको त्यो सरकार रहन्जेलसम्म नैतिकता, म त यो भन्छु सामान्य अध्यक्ष महोदय, यदि त्यो पोलिटिकल एपोइन्टमेन्टमा जाने मान्छेहरूको समझ र नैतिकता भए जुन दिन त्यो प्रधानमन्त्री राजीनामा दिन्छ त्यही दिन आफ्नै मनले उनले राजीनामा दिनुपर्ने, यो द्याट इज द ट्रु स्पिरिट अफ पोलिटिकल एपोइन्टमेन्ट। एक कुरा। दोस्रो कुरो र अन्तिम कुरा के भन्दाखेरि भूमि आयोगको सन्दर्भ, यो पोलिटिकल एपोइन्टमेन्टको सन्दर्भमा भूमि आयोगको म कुरा गर्छु। मैले सामान्य अध्यक्ष महोदय यो चाहिँ संविधान बोकेर आएको छु। यो संविधानको धारा 40 जो मौलिक हक सम्बन्धी धारा हो, यसको 5 र 6 ले के भन्छ? राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ, 5 ले भन्छ। 6 ले के भन्छ? राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था गर्नेछ। र त्यसपछिको दफाले के भन्छ? उपदफाले दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला पुरुष र सबै समुदायका, सामान्य अध्यक्ष महोदय विचार गरियोस् यसलाई, सबै समुदायका हिमाल पहाड र तराईमा बस्ने सबै समुदायका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। यो संविधानमा सामान्य अध्यक्ष महोदय मलाई कसैले देखाइदियोस् अव्यवस्थित बसोबासी कहाँ लेखिएको छ? किन घुस्यो अव्यवस्थित बसोबासी? यो त्यसरी घुस्यो जसरी 2 वर्ष अगाडि भूमि सम्बन्धी ऐनमा परिवर्तन गर्नको निमित्त यो हदबदनी भन्दा बढी जग्गाहरू सामन्तहरूले अहिले आएर आजको दिनमा आएर सट्टापट्टा गर्न सक्छ र त्यो सट्टापट्टा गर्ने तत्कालीन केपी ओलीको सरकारले त्यो निर्णय गर्यो र त्यो अनुसार अहिले गिरिबन्धु टी एस्टेटले 33 अरब हाराहारीमा स्क्यान्डल हुँदैछ, त्यहाँ त्यो मार्जिन खाँदैछ। सामन्तलाई पोस्ने काम त्यो तत्कालीन केपी ओली सरकारले गरेको निर्णय हो, जस्ट जानुभन्दा 5 दिन अगाडि। त्यसरी नै अहिले अव्यवस्थित बसोबासीको नाममा यो हुकुमवासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन, केही हुकुमवासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन,
त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो। अहिलेको सरकारले गर्छ, संविधान बमोजिम यो कामलाई अगाडि बढाउँछ। मलाई विश्वास छ सम्मानीय अध्यक्ष महोदय कि संविधानको ट्रु स्पिरिट र लेटर अनुसार त्यो कामलाई अगाडि बढाउँछ। त्योभन्दा न दायाँ जान्छ न बायाँ जान्छ, यो काम पनि अगाडि बढ्छ। यति भन्न चाहन्छु। धन्यवाद। कृषि र भूमि मानव जातिको उत्पत्ति, जन्म, विकास, मृत्युसित सम्बन्धित छ। यसको सदुपयोग गर्नुपर्दछ र यसलाई दुरुपयोग गरियो भने मानव जातिले सबभन्दा ठुलो नोक्सानी बेहोर्नुपर्छ। त्यसो भएर मैले यस सम्बन्धमा पूर्ववर्ती सरकारहरूलाई पनि नीति कार्यक्रम बनाउँदाखेरि मैले सहयोग गरेको थिएँ। सौभाग्यले हो कि दुर्भाग्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त घोषणापत्र, चुनावी घोषणापत्र बनाउँदाखेरि म संयोजक थिएँ। मैले त्यसलाई 3 महिना लगाएर मेरो संयोजकतामा त्यो तयार भएको थियो। त्यसमा सबभन्दा पहिलो प्राथमिकतामा कृषि र भूमिको सम्बन्धमा उल्लेख गरिएको छ। हामी कस्तो कृषि उत्पादन प्रणालीमा जान्छौँ, भूमिलाई कसरी व्यवस्थापन गर्छौँ, त्यसको निम्ति हामीले महानापी लागू गरेर हाम्रो कृषि भूमिको, हाम्रो देशको सम्पूर्ण मानव जातिलाई, नेपालीहरूलाई आवश्यक पर्ने हाम्रो भूमि कहाँ कति छ, सदुपयोग भएको छ अथवा दुरुपयोग भएको छ, त्यसको निम्ति महानापीबाट मात्र त्यसको थाहा हुन्छ। त्यसपछि बल्ल हामीले भूमिको हदबन्दी कसरी गर्ने, त्यसरी यदि हामीलाई भूमि प्राप्त भएको छ भने त्यो भूमिलाई अरू किसिमले कसरी प्रयोग गर्ने भन्ने व्यवस्था गर्न सकिन्छ। त्यसो भएर महानापी पछि भूमिको उपयोग कसरी गर्ने भनेर भन्ने सम्बन्धमा हामीले पहिलेदेखि नै त्यस्तो कानुन बनाउने कोसिस गरेका थियौँ। त्यो बनेको पनि छ। त्यसपछि त्यो लागू हुन्छ। र हामीले के देख्यौँ भने नेपालको कृषि भूमि सीमित छ। अरू पनि भूमि सीमित हुन्छ, तर जनसङ्ख्या त बढिरहेको छ। जनतालाई भूमिमा आधारित गराउने हो र भूमि नै बाँडचुँड गरेर टुक्राउँदै जाने हो भने के होला भन्दा एक दिन यस्तो स्थिति आउनेछ कि हाम्रो भूमि सम्पूर्ण रूपले समाप्त हुनेछ र त्यसलाई उपयोग गरेर मानिस बाँच्ने अवस्था भन्दा पनि भूमि टुक्रिएर कसको स्वामित्वमा कति छ भनेर भन्ने विषयमै हामी अल्झनेछौँ। त्यसो भएर अब हामीले भूमिलाई टुक्रिएर बाँड्ने अवस्थामा जान हुन्न। त्यसो भएर हामीले भूमि सुधार लागू गरौँ र अव्यवस्थित जति पनि हाम्रा बस्तीहरू छन्, अव्यवस्थित रूपमा अतिक्रमण गरेर लामो समयदेखि बसेका किसानहरू छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, यिनीहरूको समस्या कसरी समाधान गर्ने भनेर भन्ने सम्बन्धमा हामीले विकल्पमा जानुपर्छ। त्यस भएर हामीले त्यो समस्या समाधान गर्ने सम्बन्धमा सामाजिक न्यायको सिद्धान्तलाई अवलम्बन गरेर पहिला भूमि सुधार लागू गरौँ, त्यसबाट जमिन हामीले कति प्राप्त गर्छौँ, त्यसपछि भूमिहीन सुकुम्बासीहरूलाई पनि जमिन बाँड्न सकिन्छ। तर भूमिहीन सुकुम्बासीको समस्या के हो? के जमिन पाउने नै हो? जमिनले मात्रै समस्या समाधान गर्छ? यो त जबसम्म नेपालको अथवा कुनै पनि देशको जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ, भूमिहीन बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। हाम्रो देशमा अहिले कृषि भूमि जम्मा 26 लाख हेक्टर छ, तर त्यो कृषि भूमिको टुक्रा कति भएको छ भन्दाखेरि पोहोर साल 4 करोड टुक्रा चाहिँ भइसकेका छ।
त्यो 4 करोड टुक्रामा तपाईले कसरी चाहिँ कृषि उत्पादन गर्नुहुन्छ र देशलाई आत्मनिर्भर बनाउनुहुन्छ? जबसम्म तपाईले अत्याधुनिक प्रविधि प्रयोग गरेर त्यसलाई उत्पादनमा लैजानुहुन्न, भूमिलाई त्यसरी प्रयोग गर्न सक्नुहुन्न, तबसम्म उत्पादनमा हामी आत्मनिर्भर पनि हुन सक्दैनौँ, बाहिर पठाउने त कुरै छैन। त्यसो भएर हामीले त्यो त्यसरी उत्पादन गर्ने हो भने, अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो 4 टुक्रा जमिनलाई हामीले मिसाउनु पर्दछ, चक्लाबन्दी गर्नुपर्दछ। त्यो सम्भव छ? छैन। त्यसो हो भने यो जमिन राज्यले किन्नु पर्दछ। पहिले जमिनदारीको आधारमा कृषि भूमि गएको हुनाले जफ्त गर्ने नीति थियो, तर अब नेपालको भूमि जो कृषि भूमि छ त्यो एक टुक्रा पनि जमिनदारी जमिन छैन। त्यो सबै अनेक हिसाबले कमाएर, रगत पसिना बगाएर कमाएको पैसाबाट लिएको जमिन छ। त्यो जमिनलाई चलन चल्तीको भाउमा सरकारले खरिद गर्ने र अनि त्यसलाई लिजमा दिने र त्यो कहाँनिर कसरी उपयोग गर्ने हो भन्ने ठाउँमा हामी नजाँदासम्म हामीले जमिनको सदुपयोग पनि गर्न सक्दैनौँ र हामीले भूमिहीन र सुकुम्बासी जन्माउने प्रक्रिया पनि हामी बन्द गर्न सक्दैनौँ। किन बन्द गर्न सक्दैनौँ भने मलाई थाहा छ 48 सालमा म निर्वाचित हुँदा, त्योभन्दा पहिले निर्वाचित हुँदा वन सुदृढीकरण आयोग थियो। शैलजा आचार्य वन मन्त्री हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा वन सुदृढीकरण आयोग बनेको थियो। त्यो पञ्चायत कालदेखि निरन्तर जारी भएको थियो। त्यो वन सुदृढीकरण व्यापक रूपमा वन अतिक्रमण भएपछि त्यो वनलाई सुरक्षित गर्ने, अतिक्रमण भएको जमिनलाई कसरी सुकुम्बासी भूमिहीनहरूलाई वितरण गर्ने भनेरै राम्रो मनले त्यो सिर्जना गरिएको थियो आयोग। पछि नेकपा एमालेको हाम्रो सरकार बन्यो र पार्टीले भूमि सुधार लागू गर्ने फैसला गर्यो, तर सरकारले भूमि सुधार लागू हुन सक्दैन भनेर भन्यो र त्यसो भए त्यही वन सुदृढीकरण आयोगलाई भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग बनाऊ भनेर भन्ने फैसला गर्यो। त्यसै अनुसार सुरु भयो र त्यो 9 महिनाको सरकारले काम गर्न पाएको भूमिहीन सुकुम्बासी समस्या समाधान आयोगले काम गर्न पाएको अवधि 6 महिना 7 महिना भन्दा थिएन, तर पनि सकेसम्म उसले चाहिँ काम गर्यो। त्यहाँदेखि यतातिर अब अहिले चाहिँ फेरि सरकारले त्यो भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग बनाउने घोषणा गरेको छ। यो भयो भने 10 वटा कि 11 वटा आयोग बन्छन्। हामीले जस बेला यो वन सुदृढीकरण आयोग बनाएका थियौँ त्यस बेला हामीले अनुमान गरेका थियौँ 20 लाख परिवार नेपालमा घरबार विहीन छन्, सुकुम्बासी, मुक्त कमैया, कमलरी, हलिया सबै गर्दाखेरि त्यो हामीले अनुमान गरेका थियौँ। अहिले मैले सुन्दैछु गएको अलि बिगडी भएको आयोगले भूमि आयोग, यो भूमि आयोग पनि पहिले एउटा नाम थियो, अदालतमा सर्वोच्च अदालतमा मुद्दा परेको हुनाले त्यसलाई भूमि आयोग बनाएको छ। काम उही हो। यसको चाहिँ अनुसन्धानमा 16 लाख भूमिहीन सुकुम्बासीहरूले आवेदन दिएका छन् र आयोगले प्रति परिवार 5 कट्ठा दिने विचार गरेको छ। पहाडमा रोपनीमा त्यही बराबर, तराईमा 5 कट्ठा दिने भनेर भनेको पनि मैले सुने। मैले यसो हिसाब गरेँ, 5 कट्ठा दिँदाखेरि कति चाहिँ हुँदो रहेछ भने 4 लाख हेक्टर हुँदो रहेछ। यो 4 लाख हेक्टर जमिन कहाँबाट प्राप्त हुन्छ वितरण गर्नको निम्ति? के त्यो सम्भव छ? हुन सक्छ? हाम्रो जङ्गल फडानी गर्ने भन्दा, जङ्गल अतिक्रमण गर्ने भन्दा अर्को उपाय छैन। मैले नेपालको संविधानलाई हेरेँ, यो समस्या समाधान गर्नको निम्ति त्यसले के भनेको छ? आम रूपमा भूमि सुधार लागू गर, सामाजिक न्याय स्थापित गर्नको निम्ति भूमिहीन सुकुम्बासी र दलित विभिन्न जातिहरू जो पछाडि परेका छन् उनीहरूलाई आवासको सुनिश्चितता गर र रोजगारी देऊ
रोजगारी दिन सकिन्न भने केही जमिन देऊ, जमिन छैन भने रोजगारी देऊ, रोजगारीको ग्यारेन्टी गर। प्रत्येक परिवारमा 2टा रोजगारी दिन सक्ने हो भने उसलाई छिट्टै माथिल्लो अवस्थामा उतार्न सकिन्छ। तर हामीले संविधानको त्यो भावना अनुरूप चल्न सकेनौँ। हामीले के गर्यौँ भने जसरी पनि जमिनै चाहिँ वितरण गर्नुपर्ने यो कुरा चाहिँ हामीले गरेका छौँ। र त्यो जमिन हामीसँग छँदा पनि छैन त्यति जमिन। त्यो 20 लाख घरबारविहीन भएकालाई हाम्रो पालामा त्यस बेलाको 51 सालको सरकारले बनाएको त्यो आयोगले 2 लाख कि कति भूमिहीनहरूलाई जमिन बाँड्यो। त्यसपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो। त्यो नेपाली काङ्ग्रेस सरकारले फेरि आफ्नो चाहिँ आयोग बनायो। त्यो आयोगले पहिलेका कति जमिन खोस्यो, कतिलाई लालपुर जानै दिएन र त्यसले पनि समस्या समाधान गर्न सकेन। आज 51 सालदेखि आजसम्म तपाईले हिसाब गर्नुहोस्, यत्रो वर्ष, यत्रो झन्डै चाहिँ 28 वर्षको अवधिमा हामीले समस्या समाधान गर्छौँ भनेर बनेका आयोगहरूले किन समस्या समाधान गर्न सकेन? किनकि यो बाटो अवैज्ञानिक छ, यसमा जान हुँदैन। जानी फेरि पनि हामी जाने कोसिस गर्दैछौँ र भूमि आयोग विघटन भएकोमा आन्दोलन गर्दैछौँ। अर्को भूमि आयोग बनाउनको निम्ति तयारी गर्दैछौँ। त्यो भूमि आयोगले कति काम गर्यो? 51 सालमा बनेको त्यो आयोगले कति समस्या समाधान गर्यो? किन फेरि पनि त्यति नै मानिसहरू त्यहाँ भूमिहीन भएका छन्, सुकुम्बासी भएका छन्? किन त्यो कहाँबाट जन्मिरहेका छन्? यसको कारणमा जान पर्दैन र? कारणमा जाने हो भने मैले एउटै कारण देखेको छु, जमिनमाथिको व्यक्तिगत स्वामित्व। जमिनमाथि व्यक्तिगत स्वामित्व कायम जहिलेसम्म हुन्छ त्यस बेलासम्म एक थरी मानिसहरू त्यसलाई उपयोग गरेर धनी हुने, अर्का थरी मानिसहरू सुकुम्बासी हुँदै हुँदै जाने। हाम्रो चाहिँ एउटा उदाहरण हो, 26 लाख हेक्टर जमिन आज 4 करोडमा टुक्रा चाहिँ भएको छ। यस्तो चाहिँ अवस्थामा त्यो समस्या समाधान हुने कुनै उपाय छैन। यदि सरकारले यो सबै जमिन चलनचल्तीको मूल्यमा क्षतिपूर्ति दिएर किनेर, अब क्षतिपूर्ति नबन्यो, किनेर सरकारले आफ्नो बनाओस्। अहिले पनि सरकारकै अधिकार छ, किनभने सरकारले अधिग्रहण गर्न सक्छ। अधिकार नभए त अधिग्रहण गर्न सक्दैन थियो। तर पनि सम्पत्तिको रूपमा रहेको हुनाले मौलिक अधिकारमा उसको सम्पत्तिको अधिग्रहण गर्न सबै सम्पत्ति लिन सक्दैन सरकारले, विकल्प दिनुपर्छ। तर किन्न त सक्छ नि। त्यसैले हामीले पहिले नै गल्ती गर्यौँ, हाम्रो जमिन व्यक्तिगत स्वामित्वमा गयो र अब हामीले फेरि त्यस जमिनलाई सरकारको स्वामित्वमा ल्याएर कसरी त्यसलाई उपयोग गर्ने हो भन्ने सरकारको योजना अन्तर्गत त्यसलाई प्रयोग गर्ने काममा लागौँ र जमिन 5-5 कट्ठा दिएर अर्को वर्ष तपाईँले हेर्नुभयो भने जतिजनाले प्राप्त गरेका छन् त्यसमध्ये आधाले बिक्री गरेर अर्कै काम गरिसकेका हुन्छन्। त्यो फेरि सुकुम्बासी भनिरहेका हुन्छ। त्यस भएर यस्तो गलत बाटोमा हामी अब जान हुँदैन। त्यसो भएर एउटा बृहत छलफल चलाइयोस् र हामीसँग भएको यो सम्पत्ति, त्यो सम्पत्तिलाई सदुपयोग गर्ने बाटोमा जाउँ। जस्तो हामीसँग 26 लाख हेक्टर जमिन छ, खेती कृषिको निम्ति प्रयोग भइरहेको, र त्यो जमिनलाई हामीले किन्नको निम्ति मानिलिउँ 400 खर्ब रुपियाँ लागेछ भने त्यो 400 खर्ब रुपियाँ सरकारले बैंक ग्यारेन्टीको रूपमा उपलब्ध गराउँछ। पैसा त त्यस बेला चाहिन्छ जब खर्च गर्नुपर्छ। खर्च गर्न पर्दैन भने त्यो बैंक ग्यारेन्टीको रूपमा प्राप्त गरेर अर्को ठाउँमा औद्योगिकरणमा हरेक व्यक्तिको सम्पत्ति फेरि औद्योगिकरणमा जान सक्छ। त्यसो गरेर त्यो जमिनलाई हामीले ठुल्ठुला कृषि फार्महरू चाहिँ निर्माण गरौँ। त्यो कृषि फार्ममा उत्पादन गरौँ, हाम्रो आवश्यकता पुरा हुने गरी, बाहिर पठाउने गरी योजनाबद्ध रूपले हामीले उत्पादन गरौँ र त्यो दोहोरो फाइदा हुन्छ। एउटा सरकारको स्वामित्वमा आउँछ, 4 खर्ब रुपियाँ सरकारसित हुन्छ, अर्को उनीहरूले 4 खर्ब रुपियाँ जमिन बेच्नेहरूसित चाहिँ रहेको हुन्छ, उनीहरूले औद्योगिकरण गर्छन् र यो 4 खर्ब अर्को हाम्रो देशको विकासको निम्ति सरकारले कुनै पनि बेला लागू गर्न सक्छ र विश्व ब्याङ्कसित, IMFसित छलफल गरेर उनीहरूको सुझाव र सल्लाह लिएर हामी त्यसलाई मोनिटाइज गर्न सक्छौँ
त्यो मोनिटाइज गरिसकेपछि त्यो पैसाले हाम्रो देशभित्र विकास र निर्माणको एउटा ठुलो ठुलो महाअभियान हामी सुरु गर्न सक्छौँ र त्यो महाअभियानबाट हामी गरिबीको अवस्थाबाट निस्कन सक्छौँ। 10 वर्षमा हामी समृद्ध समाजवाद निर्माण गर्ने ठाउँमा मैले पढेको चाहिँ के हो भने संसदीय व्यवस्थामा संसदले प्रधानमन्त्री छान्छन् र सरकार चलाउने जिम्मा प्रधानमन्त्रीको हुन्छ। मन्त्री परिषदको विस्तार पनि प्रधानमन्त्रीले गर्छन् र कसले काम गर्न सक्छ त्यस्ता मान्छेहरू छानेर राख्छन् र आफ्नो टिमको व्यवस्थापन गर्छन्। जे गर्छु भनेको छ त्यो डेलिभर गर्छन् र प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुन्छन्। यसलाई संसदीय पद्धति भन्छ र हामी त्यही संसदीय पद्धतिमा छौँ भनेर मैले बुझेको हो र मेरा छोराछोरीले पनि अहिले सोसल स्टडिजमा यही पढ्छन्। संसदीय व्यवस्था के हो भन्दा यही पढिरहेका छन्। हुन त यो सरकार अप्ठ्यारो अवस्थामा आएको सरकार हो, हामीले बुझेका छौँ। यो भन्नलाई त अब नेपाली काङ्ग्रेसले लिड गरेको गठबन्धनको सरकार भनिन्छ, प्राविधिक रूपमा त्यो हो पनि। तर मसिन गरी हेर्ने हो भनेदेखि त यो स्वतन्त्र सांसदहरूले आफूले जितेको चुनाव चिन्ह छेउमा राखेर स्वतन्त्र सांसदहरूले स्वतन्त्र सांसदको हैसियतले मत हालेर बनाएको प्रधानमन्त्री भएकोले उहाँ निर्दलीय प्रधानमन्त्री पनि हो। त्यस अर्थमा हेर्दाखेरि उहाँलाई अप्ठ्यारो छ, किनभने दलहरूलाई रिजाउन बरु सजिलो हुन्छ, दलको व्हिप हुन्छ। अब यहाँ त स्वतन्त्र सांसदहरूले भोट दिएका छन्, स्वतन्त्र सांसदहरूले पनि गएर लब्बी गर्छन्। त्यो भएर मन्त्री परिषद विस्तार गर्न अप्ठ्यारो परेको कुरा बुझ्न अप्ठ्यारो छैन, बुझ्छौँ। अप्ठ्यारो अवस्थामा आउनु भएको छ, अप्ठ्यारो छ। तर केही दिनदेखि एउटा हल्ला चलिरहेको छ। त्यो हल्लामा कति सत्यता छ थाहा छैन, तर हल्ला के छ भने गठबन्धनले समानान्तर राजनीतिक संयन्त्र बनाउँदैछ। फर्मल रूपमा सङ्घमा, प्रदेशमा, स्थानीय तहमा समानान्तर रूपमा चल्ने राजनीतिक संयन्त्र बनाउँदैछ र यसले प्रधानमन्त्रीलाई निर्देशित गर्छ। प्रधानमन्त्री कोसँग जिम्मेवार हुने? संसदप्रति जवाफदेही हुने कि गठबन्धनको राजनीतिक संयन्त्रप्रति जवाफदेही हुने? गठबन्धनको राजनीतिक संयन्त्रलाई संविधानले चिन्छ? कहाँनिर चिन्छ? के भूमिका हो त्यसको? अनि प्रधानमन्त्री छान्ने संसदले, अनि प्रधानमन्त्रीको हात खुट्टा सबै बाँधेर अनि संयन्त्रले चलाउने सरकार? त्यसो हो भने त कतिवटा गठबन्धनमा दल हुनुहुन्छ उहाँहरू जति नै प्रधानमन्त्री बनाउनु पर्यो। यो संसदीय पद्धतिलाई हास्यास्पद रूपमा गिज्याउने खालको काम किन गरिँदैछ? संसदीय पद्धति कमजोर भयो भने लोकतन्त्र पनि कमजोर हुन्छ, हामी सबै कमजोर हुन्छौँ, दुःख पाउने जनताले नै हो। त्यसकारण यो कुरामा स्पष्टता हुन पर्यो। सरकार चलाउने प्रधानमन्त्रीले हो, प्रधानमन्त्री संसदले बनाएको छ, जुनसुकै तरिकाबाट भए पनि उहाँ प्रधानमन्त्री अहिले बन्नुभएको छ। प्रधानमन्त्रीले सरकार चलाउने हो, संयन्त्रले सरकार चलाउने होइन। र संयन्त्रले प्रधानमन्त्रीका हात खुट्टा बाँधेर 1 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्नु भनेको निर्लज्जता पनि हो, दुःखद पनि हो। र यसमा दुःख पाउने नेपाली जनताले हो, सबैले पाइरहेका छन् यो दुःख। यो कुरा हेक्का होस्। प्रधानमन्त्रीज्यूलाई म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हात खुट्टा बाँधिएर नबस्नुहोस्। प्रधानमन्त्रीलाई संसदले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी गर्ने हो र जवाफदेही त संसदप्रति हो, गठबन्धनको कुनै नाममा बनेको संयन्त्रप्रति हुन सक्दैन। यो संयन्त्रलाई संविधानले चिन्दैन, संसदीय व्यवस्थाले चिन्दैन। पहिला भएको सरकारलाई अप्ठ्यारो अवस्थामा पुर्याइएको पनि यही संयन्त्रको मागले थियो र अहिले पनि यही संयन्त्रको माग आइरहेको छ र यसैले गर्दाखेरि मन्त्री परिषद पनि पूर्णता पाउन सकिरहेको छैन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। मलाई डर के लाग्छ भने हाम्रो बच्चाहरूले पढिराखेका छन् अहिले पनि संसदीय व्यवस्था भनेको के हो भनेर। संसदले प्रधानमन्त्री छान्छ र प्रधानमन्त्रीले मन्त्री परिषद बनाउँछ, डेलिभर गर्छ भनेर पढिराखेका छन्। अब हामीले के उल्टो पढाउनु पर्ने भयो? संसदले प्रधानमन्त्री छान्छ अनि त्यसपछि एउटा राजनीतिक दलहरूको संयन्त्र हुन्छ अनि संयन्त्रले चलाउँछ भन्नु पर्यो। त्यो भन्नको लागि मलाई मन छैन। दोस्रो कुरा, चिन्ता चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री 5औं चोटि बन्नु भएको छ। यति कमजोर प्रधानमन्त्री किन हुनु पर्यो? सबैभन्दा ठुलो पार्टी कहिले फुट्ला अनि त्यो फुटेपछि मेरो सरकार कसरी टिक्ला भनेर मन्त्री परिषदमा कहिले जोइन गराउँला भनेर पर्खेर बस्ने प्रधानमन्त्री हो हाम्रो देशले खोजे? यति कमजोर प्रधानमन्त्री? अनि शेरबहादुर देउवाजी कमजोर हुनुभयो भनेर चिन्ता होइन, चिन्ता फेरि पनि संसदीय व्यवस्था कमजोर हुँदैछ भनेर हो। यो व्यवस्थालाई कमजोर पार्ने काम
नगरौँ भनेर मैले प्रधानमन्त्रीज्यूलाई यसै संसद मार्फत अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।